दर्शकवृन्द, नेपाली क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले आफ्नो व्यक्तिगत लाभ र प्रयोजन हत्याउने उद्देश्यसहित सङ्घभित्रको केही सदस्यहरू लागिरहेको आरोप लगाएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै खड्काले यसबारे कानुनी उपचार खोजिने चेतावनी समेत दिएका हुन्। खड्काले लेखेका छन्, कयौँ चुनौती र कठिनाइहरूलाई चिर्दै नेपाल क्रिकेटको दिगो विकास र विस्तारतर्फ नेपाल क्रिकेट सङ्घ चलिरहेको समय आफैमा महत्त्वपूर्ण रहेको छ। यद्यपि यी सबैका बीच सङ्घका अध्यक्ष सचिव लगायत सिङ्गो संस्था र समग्र नेपाली क्रिकेटलाई नै बदनाम गराउँदै आफ्नो व्यक्तिगत लाभ र प्रयोजन हत्याउने उद्देश्यसहित यसै सङ्घभित्रका केही सदस्यहरूले हर सम्भव प्रयास गरिरहनु भएको कार्य आफैमा दुःखद हो। उनले नेपाली क्रिकेटमा सम्पूर्ण समर्थकहरूलाई समेत यस प्रकारका व्यक्तिगत राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गरिदिनु हुन समेत अनुरोध गरेका छन्। यसबीचमा मैले 20 वर्ष देशको लागि खेलाडीका रूपमा कमाएको व्यक्तिगत प्रतिष्ठान मात्र नभई सङ्घको गरिमामाथि नै आँच आउने गरी केही पदीय लाभ लिनका निमित्त अनर्गल र आधारहीन व्यक्तिहरूको बाटो रोजेर नेपाली क्रिकेटमा फैलाउन खोजिएको अराजकताको उचित छानबिनसहित संस्थागत प्रतिबद्धता छिट्टै नै कानुनी उपचार समेत खोजिनेछ। उनले लेखेका छन्, नेपाली टोलीले समूह चरणको पहिलो खेलमा नेदरल्यान्ड्स विरुद्ध हार बेहोरेको थियो। समूह चरणमा तुलनात्मक रूपमा अन्य टोलीको तुलनामा कमजोर मानिएको नेदरल्यान्ड्सलाई नेपालले जित्ने अपेक्षा गरिएको थियो, तर सो अनुरूपको अपेक्षा पूरा भएन। सचिव खड्काले पहिलो खेल अपेक्षाकृत नभए पनि अझै 3 खेल बाँकी रहेकोमा आत्तिनु नपर्ने बताएका छन्। नेपालले 10 वर्षपछि विश्वकप खेल्दैछ। खड्काले भने, समूह चरणमा बाँकी खेलमा नेपालले आफ्नो क्षमता अनुसार खेलेर सबैलाई खुसी दिलाउनेमा हामी आशावादी छौँ। त्यति मात्र होइन, आज सन्दीप लामिछाने वेस्ट इन्डिज समेत पुगिसकेका छन् र समूह डीको अन्तिम 2 खेल सन्दीप पनि खेल्ने भएका छन् र यो सँगसँगै नेपाली क्रिकेटमा उत्साह झन थपिएको छ र सन्दीपको प्रवेशले नेपाली क्रिकेट टिमलाई अझ धेरै मद्दत पुर्याउनेमा धेरैले आशा अनि विश्वास पनि गरेका छन्।